Tocha dekha dinu bho hai. Pahila pani jail basheko rahecha tyo manche. Tyo mirtak chai. Ke bishayma jail bata barkhar nishkeko chha bhanera bhanthe hamile. Jail bata chai barkhar nishkeko. Tyo sabaile suneko kura. Suneko kura. Aha. Yo sathiharu bhanthe. Hajur. Ani yo bhare yesari paltyo. Hajur hajur. Yo kharla pai dhari haleko thyo. Aha. Yo kharla pai dhari haleko thyo. Kharla pai dhari thyo. Kharla pai yo masu jati samay chhilekeko thyo. Hajur. Tarla ke parara suiki suiga manche पछाडी पनि बुझाइन न यो कपडा लेनी चल चल मासु छप छाडो काको काट्ने मान्छे चाहिँ काको दर्शकवृन्द आज हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 5 मा आएका छौं जहाँ एक जना व्यक्तिलाई 4-5 जनाको समूहले खेदी खेदी लखेटी लखेटी धारिलो हतियार प्रयोग गरी विवश रूपमा हत्या गरेका छन् दर्शकवृन्द झापा र इलामको सीमाना नजिकै एक ग्याङ फाइट हुँदा खुकुरी प्रहारबाट एक जना एलपी गुरुङको ठाउँको ठाउँ मृत्यु भएको छ खुकुरी प्रहारबाट एक भुटानी शरणार्थीको मृत्यु भएको छ खुकुरी प्रहारबाट दमक स्थित बेलडंगी भुटानी शरणार्थी शिविरमा बसोबास गर्दै आएका एलबी गुरुङ नामले चिनिने 46 वर्षीय लालबहादुर गुरुङको मृत्यु भएको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ झापा र इलामको सीमाना नजिकै पर्ने रत्वा खोलाको पुलमा बुधबार अपराह्न 4:30 बजे गुरुङमाथि खुकुरी प्रहार गरिएको थियो गुरुङको खुट्टा र हातमा गहिरो चोट लागेका थिए त्यसपछि घटनास्थल पुगेका प्रहरीले उनलाई उद्धार गरी उपचारको लागि लाइफलाइन अस्पताल पुर्याएका थिए त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारको लागि बिरतामोड स्थित बीएमसी अस्पताल लगिएको र उनको सोही अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो प्रहरी स्रोतका अनुसार गुरुङ आज चुलाचुली क्षेत्रका युवाहरूसँग ग्याङ फाइट गर्न झगडा गर्न त्यसतर्फ गएका थिए झगडा गर्ने क्रममा चुलाचुलीका एक दर्जन बढी युवाहरूले उनलाई घेरी घेरी खुकुरीले प्रहार गरी गरी उनलाई खेदै खेदै आक्रमण गरेको जनाएको छ यसअघि गुरुङ विभिन्न अपराधको घटनामा संलग्न भई पटक पटक जेल सजाय भोगिरहेका थिए केही समय अघि मात्र उनी जेलबाट छुटेर आएका थिए शरणार्थी स्थित शिविरमा बस्दै आएका गुरुङ पहिला पनि निकै नै जेलमा बसेर भर्खरै मात्रै निस्किएको त्यहाँका स्थानीयवासीहरू पनि बताउँछन् दावा छ हो तामाङ भन्यो त्यो त चिनेको हामी अनि त्यहाँ चिनेको त दावा त मोटर बाइकहरू बेच्दै हिँड्थ्यो के गर्थ्यो त्यसलाई चाहिँ खोज्दै हिँडेको भरे लास्टसम्म त्यसले मरे खायो थियो अब अर्कोलाई मार्नु खोजेको त्यो भेटायो भेटायो त्यो त्यो मान्छेले पनि त्यो के त्यो साथीको भाइ अहिले न्युरोमा उसमा कहाँ पो मोबाइलमा उसमा चाहिन्छ डेन्समा छ त्यो मान्छे उसको भाइ के हो मार्नेको काट्नेको भाइ चाहिँ अरे कसले बिएनसीमा कुरा गरे त्यो कुटे गर्यो उनीहरूको ग्याङले उतै सिभिल क्याम्पमा टुमा सिभिल क्याम्पको ग्याङले कुटेको त्यो मान्छे अहिले बिएमसीमा छ काट्ने मान्छेको भाइ भाइ अनि उसले चाहिँ बदला लिएको हो बदला लिएको जस्तै एउटा फिल्म जस्तै भयो त्यस्तै भयो जस्तो तपाईँले सुन्नुमा आएको कुरा हो दर्शकवृन्द डेली नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ म खेम देवान दर्शकवृन्द आज हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 5 आएका छौँ जहाँ चाहिँ एकजना व्यक्तिलाई 4-5 जनाको समूहले यहाँ यो पुलमा खेदी खेदी लखेटी लखेटी विभत्स रूपमा धारिलो हतियार प्रयोग गरेर काटी काटी यहाँ विभत्स रूपमा हत्या गरेका छन् अनि उता उता तपाईँ उता खुट्टा कस्तो अरे खुट्टा चाहिँ खुट्टा त्यो उतापट्टिको कुन कुन भाग भन्नुभयो एकचोटि देखाइदिनुहोस् त ए त्यो भाग चाहिँ झरिसकेको थियो हजुर हजुर अनि यस्तो यस्तोले चाहिँ यहाँनिर च्याप्पै बाँधेको थिएँ हजुर हजुर देखिएन हजुर हजुर यो चाहिँ देखिएन अनि भरे यो पनि मैले नदेखेको तर भरे यस्तो पल्ट्यो नि त्यसपछि यो खरलप्पै दुई ठाउँ हड्डी देखिएको थियो हड्डी त त्यति अब कहाँ आत्तिएर हेर्नु सर खसी जस्तो रा जस्तो काटिरहेछ आत्तिएर मान्छे हुन्छ बुवा तपाईँले घटना जस्तो देख्नुभयो तपाईँले त्यस्तै प्रत्यक्ष देखाइदिनु भयो है ए पहिला पनि जेल बसेको रहेछ त्यो मान्छे त्यो मृतक चाहिँ जेलबाट चाहिँ भर्खर निस्केको त्यो सबैले सुनेको कुरा साथीहरूले जेलबाट भर्खर निस्केको हजुर यो एक नम्बर गुन्डा हो दादागिरी हो भनेर भन्थ्यो
घटना स्थल यही ठाउँ हो जुन ठाउँमा म उभिएको छु त्यही ठाउँमा चाहिँ एलपी गुरुङ भन्ने एकजना व्यक्तिको चाहिँ यहाँ सास गएको छ अहिले यहाँ ब्लडहरू देखिरहेको छौँ हामीले यहाँ अलिकति गन्ध पनि आइरहेको छ मृतक एलपी गुरुङको उनीहरूको घटना यो रिसिभी के थियो यो घटना कसरी हुन पुग्यो र यो घटना के कारणले भयो भन्ने विषयमा हामी पक्कै पनि फलोअप गर्नेछौँ यहाँ निकै ठुलो गम्भीर कुराहरू आएको छ यो यो सबै ब्लडहरू हो आमा यहाँनिर मुनि यो काटेर भागिसक्दाखेरि चाहिँ यहाँनिर लडिरहेको थियो अनि मलाई उठेर त्यहाँ पानी भर्दै थियो होइन भाइ पानी ल्याइदेऊ न भन्दा अनि पानी ल्याइदिएर मैले खुवाइदिएको पानी खुवाइदिएको हजुर अनि अटो बोलाइदेऊ न भन्दै थियो अनि फोन पनि थिएन होइन कन्ट्याक्ट नम्बर पनि थिएन अनि भरे यहाँ नर्सहरू परको आउँदै हुँदो रहेछ अनि पुलिसलाई कल गर्दाखेरि उसले उसँग कुरा पनि भयो मृतकसँग के के भन्नुभयो दाइ किन यस्तो के भएको भनेर सोध्नु भएन त्यस्तो सोधिएन सोध्नु भएन है पुरै छटपटाइरहेको थियो होला नि त आइएर थाहा भन्दै त्यति साह्रो छटपटाएको थिएन त्यतिकै बसिरहेको थियो अटो बोलाइदेऊ न मलाई भन्नु अटो मात्रै बोलाइदेऊ भन अनि कहाँ जाने के गर्ने के भनेन केही भनेन अटो बोलाइदेऊ न मलाई हस्पिटल लाने भने भरे चाहिँ अनि पुलिसहरू आएर चाहिँ एम्बुलेन्स बोलाएर जस्तो कति समयमा घटेको कति थियो यहाँ आइपुग्नु पऱ्यो त्यस्तै 15-20 मिनट थियो होला ए प्रहरी पनि छिट्टै आइपुगेछ आउनुलाई है चोटहरू चाहिँ निकै ठुल्ठुलो थियो चोटहरू निकै ठुलो यस्तो मुनि काटिएको कस्तो त्यो कस्तो भागमा भन्नु त एक्चुली पासुलामा पासुला चाहिँ कस्तो निकै खप्पै काटेको अलिकति मासुले हल्दियो ओहो पटक्कै झरेको अनि हस्पिटल लाने कुरा कसैले गरेन हस्पिटल लाने कसैले गरेन भन्दा पनि भरे एम्बुलेन्स कल गरेको थियो एम्बुलेन्स अलिक ढिलो आयो अनि एम्बुलेन्स कसले कसले गरिदियो यहाँनिर पर स्वास्थ्य चौकीको सिस्टरहरूले स्वास्थ्य चौकीको सिस्टरहरूले यहाँ गाउँले मान्छेहरूले चाहिँ कसैले हस्पिटल लाने कुरा गरेन त्यस्तो भयो फेरि यस्तो होला नि त प्रहरीको रबर अथवा कसैमा हिँड्नेहरू अलिक भरे मात्रै आयो नि त अनि भरे सुन्छ नि त त्यतिखेर कति बजीको समयमा होला नि यो घटना घटेको 4:30 होला 4:30 उनीहरू कस्तो एक्कासी हल्ला गर्दै आयो कि घुटुङडुङ भाग्दै आयो कि कस्तो नि हो त्यो यहाँनिर बाइकमा आएको थियो होइन अनि चारजना थियो उसको साथीहरू पनि थियो हजुर उसको साथीहरू चाहिँ भागिगयो खाने बित्तिकै ऊ एक्लै भयो नि त एक्लै भएपछि यहाँ कुर्दै कुर्दै यता लिएर सुरुमा झगडा चाहिँ कहाँनिर भएको रहेछ झगडा त यहीँनिर आएर त्यो मारेपछि यो ग्याङ फाइटै रहेछ है ग्याङ फाइटै होला भनेपछि उसको साथीहरू पनि चारजना थियो उताबाट चाहिँ धेरैजना आयो उताबाट धेरै थियो उनीहरू तयारीमा थियो यिनीहरू भनेको हिँड्दै गर्दाखेरि अचानक भेट आयो हजुर कि बा खोज्दै खोज्दै आएको हो कि बा के हुनसक्छ उनीहरूको के कन्ट्याक्ट थियो त्यो थाहा भएन होइन झगडा गरेको चाहिँ देखियो झगडा गरेको चाहिँ देख्नुभयो त्यो चारजना उसको साथीहरू चाहिँ भागिहाले उसको साथीहरू भागि कस्तो त्यो होटल यहाँ पर दिदीको त्यो घर छ त्यहाँ घरमा बस्नु भएको थियो कि क्या मृतकहरू चाहिँ मृतकहरू चाहिँ उतादेखि चाहिँ आउनुभएको बाइकमा ए बाइकमा आयो बाइकमा आइसकेपछि आउने आएको उनीहरू कति समय चाहिँ बसिया रहेछन् यहाँ त्यो कतिखेर बस्यो होइन त्यो म चटपट लिन आउँदाखेरि चाहिँ यहाँ बसिरहेको थियो खाजा लिन आउँदाखेरि ए बसिरहेको थियो घरमा हजुर ए यो पर घरमा यस झगडाको स्टार्टिङ त त्यहाँ दिदीको घरमा रहेछ है हजुर त्यहीँदेखि ओहो ठिक छ हामी त्यहाँ दिदीलाई पनि बुझ्छौँ होइन यो के अरे झापा जिल्ला पर्छ नि है यो इलाम जिल्ला ए इलाम जिल्ला चुलाचुली झापा यता इलाम ए भनेपछि यो खोलादेखि वारी इलाम भनेपछि घटना घट्यो इलाम जिल्लामा हजुर है इलाम जिल्लाको के गाउँपालिका कि नगरपालिका चुलाचुली पास हजुरले देख्नुभयो यो घटना के भएको भनेको उही एक ट्र्याक्टर भएको ठाउँमा म परिवारसँग म ढुङ्गा निकाल्दै उनीहरूले ढुङ्गा निकाल्दै त्यहीँ छ होइन हजुर हजुर त्यहाँ चाहिँ हजुर त्यहाँ चाहिँ मैले उहाँहरू देखिहालेँ देखेपछि खबरदार मान्छे मार्नु पाइँदैन पाइँदैन भनेर मैले सिकिस यो बगर बोरी ढुङ्गा टिप्नेहरू साथीहरू थिए मान्छे मार्नु पर्दा त्यो मान्छे मार्न छेक भनेर हामी उता आउँदाखेरि उहाँहरू भागेको यहाँ ए त्यो जस मान्छे मार्नेहरूलाई छेक्नु चाहिँ खोजेको छ खोजेको तर भागे हामी अब यो खोला तरेर आउँदा ओर्दा गइसक्यो कतातिर भागे बुवा यिनीहरू यस्तै भागे अब उहाँ खोला मुनिबाट यता गयो न यता गयो कता गयो तपाईँले चारजना चारजना मात्र थिए चारजना चाहिँ यहाँ फाइट परेको मान्छे मार्न चाहिँ पाइँदैन भनेर छेक्नु पनि भयो म उहाँहरू चाहिँ मान्छे मार्न पाइँदैन खबरदार कि खबरदार भन्दाखेरि उहाँहरू भागेका भागे भागे यहाँ झगडा परेको पनि देख्नुभयो हजुरले चारजनासँग चाहिँ लाप परिरहेको थियो उसलाई अब उतै बसालेको छन् त्यो मान्छेलाई चाहिँ
orang kune paksa baru yang udah kiri kune paksa yang agak itu yang lorai, dar dan orang laba porda porda kalo loru loru baca ane, ane abo yuto kuku donti ko perhar tuhina, kukuri ko perharo, marun jana suci kisi kalo umat jamaya mitium, udah kiri ane kuderang udah kiri unar bahagia, bahagia le, ane ya, ekleitu, ane bolang nubang malai, bolaiyo. Ke mana nanti malai? Bolang dah kiri ke mana? Mami lagi mana? Mana tapi kah aku main sih bandar kiri mau kiam ko mana? Hati mera nama kyo bandar kiri Elvis Guru mana? Elvis Guru. Elvis Guru mana? Ajar ajar. Ani kutne main sih cina nunsa bandar kiri. Car nomor tu mera gang mana? Tetine. Kutne ini katne ini. Katne main sih. Car nomor tumruk. Tumruk gang. Tumruk gang. Mana bersih Ilam Jilai poro? Ilam Jilai poro. Ayah tak kiri mana nanti? Ayah tak tahu, unes sabtu ni aneh kesana, sabtu pak pak aneh kesana. Oh, cor tu pura itu, pura. Asyik tak pastan pura segera ni. Pak kaya jamu. Mana suni nikal dekah? Tapi leh cek tada bodoh, kudera aku dah kiri ni. Tuh esir lottili irkan, jadi dekni bade. Oi na, abah kudera aku ni dekhi na, jadi tuh kolah orang niat ada dekni. Niat allah mario dah, dekni tuh na. Orang niat tuh dekhi oke. Azur azur. Niat dekhi, jadi. खबरदार मान्छे मार्न पाइदैन भने मैले अनि स्विकी स्वी स्विकी स्वी गरेर हामी सबै त्यो मान्छेलाई छेक छेक को त्यस्तो मान्छे कुट्ने भनेर छेक भन्दा गरी उनीहरु भागेको त्यो अब यत्रो यो खोला छौ रहेछ हैन गाउँ पनि निकै बाक्लो बस्ती रहेछ यता चाहिँ पातलो बस्ती रहेछन् यस्तो किसिमको जघन्य अपराध हैन अब तपाई यो गाउँको मान्छे त होइन रहेछन् अन्तै गाउँको मान्छेहरु रहेछन् हजुर अनि यस्ता किसिमको अपराध नहुनको लागि चाहिँ यहाँ निर अलिकति सरकारले चाहिँ के गर्नु पर्यो जस्तो लाग्छ तपाईको विचारमा अरे मेरे विचार ले चीं आमी जस्तो लाटा मुर्गा लाचे यहाँ तो इसका निवासी तो एकदम त्रासित बंद तो डॉलर नहीं था सुरक्षा दिन पर आने लाचे एकदम गांव पात हो रही थी अपने गांव पात लाचे नुस्ते से अब आमी अलग अलग कमी कमजोरी में तो अलग धाबा जस्तो धनी वासी में होइना अब आपने तरीका ले ढूंगा ने निकाले रब बालों वे जरा खेती थोड़ा थोड़ा बारे गौरी खाने मन से हूँ अब हमले अतिने डॉट था लाख साल नियमरण छोरा छोरी था बुआरी था बाटो ये स्टेज था हमले डॉरे लाख साल ने सुरक्षा का जन जस्तो घटन एकदमै त्रासमा हुनुहुन्छ त्रासमै त्रास अब यी हेर्नुस् यी घरहरु छ अब यहाँ कसरी बस्ने हजुर हजुर त्रास त अब हिजो बिलुकाले थिए हाम्रो त भइगयो नि त यसरी हजुर भइगयो नि त प्रहरी प्रशासन घटना घटिसकेपछि फेरि निगरानीमा यहाँ निर अथवा गस्तीको लागि आउनु भएको छ कि छैन अघि बयान आउनु भो बयान आउनु भो दिल्लीबाट आउनु भएको थियो हजुर हजुर अनि त्यहाँ त्यो कल्लो घरमा के गरे कसो भने हैन हजुर के खाता लेखे हजुर कागज कस्तो गरेको कागज लेखे हैन हजुर हजुर उहाँहरू अब म हुँदाखेरि कागज लेख्दै चाहिँ म एकैछिनमा म माथिल्लो नाति लिएर चाहिँ घरतिर गइहालेँ हजुर हजुर के गरेर गएँ कसो गरेर गएँ त्यो हामी म जम्मै जान्दिनँ त्यो चाहिँ सुरुमा घटना त झगडा त घर यहाँ परको यो दिदीको घर हुनुहुन्छ त्यहाँ नै भएको रहेछ होइन त्यो चाहिँ म जान्दिनँ मैले जम्मै यहीँ मात्रै देखेको भाइले चाहिँ भन्नुभएको थियो तर भरै म हामी उतार आउँदाखेरि चाहिँ खुन पक्ष चाहिँ उतैर थियो घरैबाट थियो घर आँगनबाट आँगनबाट जस्तो बाटो छ नि त बाटै भन्नु न त्यहीबाट प्रहार गर्दै लिएर आएको भन्ने कुरा बुझ्यो उले ज्यान जोगाउने प्रयास चाहिँ धेरै गरेछ गरेको गरे यहाँ पनि चार जना सँग निर्धुक्क खेलिराखे थियो अब यो अघि नै उतै धारी आलो छ यही धारी आलो छ र पनि उ त्यो खुट्टाको के भन्छ पासुला पासुला त उतै यतै झार्दियो तै पनि भिडिराखे भिडिराखे थियो ओहो भनेपछि उनीहरूको निकै ठुलै लफडा रहेछ है होला पहिलादेखि नै ऋषिबी जस्तो लाग्यो पुरानो ऋषि हामी जान्दैनौँ अब कहाँ के हो कसो हो त्यो चाहिँ त्यो चिन्ता छैन हिजोको जस्तै यहाँ पुलको यो टाउकोमा हजुर झगडा भएको मात्रै मैले हस् बुवा तपाईँले घटनाको प्रकृतिबारे यति राम्रोसँगले भनिदिनु भयो है हजुर हजुर के पो के भन्दै हुनुहुन्छ यता आइदिनु न दाइ यहाँ दाइसँग कुरा गरौँ के पो भन्दै हुनुहुन्थ्यो दाजु ए हामी चाहिँ सुन्यौँ कि तपाईँको के भयो भनेदेखि एकजना बहिनीले भन्यो तल झोलुङ्गे पुलमा लाप्पा खेल्दैछ अरे भन्यो हजुर हजुर मैले सोचे ढुङ्गा टिप्छन् हजुर अब यहाँ झगडा परिरहेछ त्यसमा पो होला सुकमा के हामी त घरमा काम गर्ने कहाँ हेर्नु त पाइन्छ भने भन्दाखेरि अनि अवश्य भने भएर घरको आमै आउँदाखेरि पो तल त खुन पक्ष छ त भन्यो अनि को चाहिँ गरेछ भनेको सिभिलको अरे भने अनि कसले बजाएछ भनेको ए केटाले फटाएछ खुन पक्ष छ भने भन्दाखेरि त कुरो छ भने अनि त्यहाँदेखि तपाईँको माथि मिटिङ थियो हाम्रो हजुर हजुर मिटिङ हुँदाखेरि चाहिँ त्यहाँ चोर पक्रियो अरे भनेर आयो त्यो चारजना है हजुर हजुर अनि हामी त बसिरहेको थियो अनि बसेर त आयो आएपछि त उनीहरू यता त होइन रहेछ ऊ माथिको पुलमा बोलाएको भनेछ तर यहाँ बोलाएर भने फोन गरेछन् हजुर हजुर फोन गरेपछि केटाहरू उँधोबाट हुर्र आएछन्
Ayo bosnya ini baru desa baru, saya baru kerja kami yang udah kiri bu, kati hari macam apa? Ane lapa apa pohon hari mana sunya itu, kati bu mana? Ane dek baru kita hari punya ayo, macam ayo na, berat hari ko, ane macam loh bosnya kena jangan mana rani, jadi ke bosnya, ane kerja kami di sini itu baru ada aku hari pura pun paksa hari ya. तपाईले बुझ्नु होला नि गाउँको कोही केटाहरु पो हो कि हो कहाँ हो हाम्रो गाउँ त्यो बुझे नि हामी यता अब झगडा परिरहेछ तपाईको होला अब मेरो एरिया भन्छ मेरो एरिया भन्छ ए त्यो त सामान्य भयो सामान्य होला नि भने मैले त अनि भरे घरको आमै पै त बाङबारी गएको थियो आउँदा खेरि पुरा मान्छे छ के भएछ भने सोध्दा खेरि त ए मान्छे काट्यो रे यता हो भने हजुर हजुर अनि भन्छ कले काटेछ भने खै कले काट्यो गरे मैले बुझिन भने हजुर अब अहिले यहाँ दाजुले सोध्दा खेरि फल्ला फल्लाले यसरी भने मान्छे त्यस्तै अब के गर्नु अब यस्तो छ अब दिनै पछिको यस्तो कटाई मराई भयो भने त मान्छे बच्नु गाह्रो छ गाह्रो छ अब डर मर्दो पनि भयो नि भयो नि त अब हजुर हजुर डर मर्दो भएपछि त अनि सबैले अब यो राति हिँडिन्छ बाह्र एक बजीसम्म हजुर हजुर कस्तो होला के होला हजुर भनेर चाहिँ अब त्यस्तो हुन्छ अब हाम्रो ठाउँमा यस्तै छ अब यहाँ खोलादेखि उता जस्ट अब यस्तो घटना घटिसक्यो होइन यस्तो किसिमको घटना फेरि पनि दोहोरिनु सक्छ यहाँ चाहिँ अब सुरक्षा निगरानी चाहिँ अलिक बढाउनु पर्ने अवस्था देखियो त अब हामीले भन्नुपर्छ उता वारिपारि झापा इलाम भएर चाहिँ यस्तो नआओस् है एउटा केही न केही गाड्छ होइन पुलिसहरू हटाइरहनु पर्यो हजुर यहाँ आइराख्नु पर्यो बस्तीमा हिँडिराख्नु पर्यो यहाँ उनीहरूको चाहिँ एकदमै ठुलो ऋषि मृतकको पनि भाइ चाहिँ मृतकको भाइ मृतकको चाहिँ आफ्नो साथीभाइले चाहिँ जुन काट्ने व्यक्तिहरू थिए काट्ने व्यक्तिको भाइ पनि अहिले हस्पिटलमा रहेको र मेरो भाइलाई किन काट्यो भनेर दाइको समूहले आएर चाहिँ उनलाई हत्या गरेको हो भन्ने खालको कुरा खुलासा भएको छ तर वास्तविक यो हो होइन पक्कै पनि अनुसन्धानमा खुल्नेछ हामी अहिले प्रत्यक्ष यो इलाम जिल्लाको चाहिँ चुलाचुली गाउँपालिका वार्ड नम्बर 5 यो एकदमै डरलाग्दो दुःखलाग्दो घटना हामी सार्वजनिक गरिरहेका छौँ यति बेला यहाँका स्थानीयवासीहरू एकदमै आक्रोशित छन् भने डर त्रासमा बसिरहेका छन् यहाँ यो ब्लडहरू देख्न सक्नुहुन्छ र यो घटना सुरुमा कसरी भएछ त भन्दाखेरि यहाँका स्थानीयवासीले हामीलाई जानकारी दिएअनुसार क्यामराम्यान मलाई फलो गर्नु होला यहाँ चाहिँ यो उकालो छ सुरुमा यो पहर देखिएको घर छ त्यो घरमा उनीहरूको झगडा सुरु भएछ है त्यो घरमा झगडा सुरु भइसके पश्चात उक्त मृतक एल्फी खजुमले आफ्नो ज्यान बचाउनको लागि यो उकालो सट्टे आए है एल्भी गुरुङ होइन एल्भी गुरुङ चाहिँ यो उकालो सर्र आए र आएर भाग्दा भाग्दै पनि त्यो माथि पुलमा चाहिँ उनको सास गयो र उसको सुरुमा जुन खुट्टाको यो भाग छ यो भाग चाहिँ यो तलको घरनेरी नै काटेको हो भनेर चाहिँ यहाँका स्थानीयवासीले हामीले जानकारी दिनुभएको छ यहाँ देख्न सक्छौँ यो एउटा सानो झोलुङ्गे पुल हो पारिपट्टि झापा जिल्ला पर्छ भने वारिपट्टि चाहिँ इलाम जिल्ला पर्छ यहाँ एउटै मात्रै इलाम र झापालाई जोड्ने यो झोलुङ्गे पुलमा यहाँ देख्न सक्छौँ हाम्रो साना साना बालबालिकाहरू स्कुल आउने जाने गर्छन् होइन यहाँ चाहिँ स्थानीयहरू यतापट्टि इलाम जिल्लाका स्थानीयवासी बस्छन् भने उतापट्टि चाहिँ झापा जिल्लाका स्थानीयवासीहरू बसोबास गर्दछन् र घटना सुरुमा यहाँदेखि भएछ हामीलाई यहाँका स्थानीयवासीले हामीलाई जानकारी दिनुभएको छ है यो हामीले बाइकहरू यहाँ रोकेका छौँ यो घटना चाहिँ सुरुमा यही घरबाट चाहिँ भएको कुरा खुलासा भएको छ उनीहरू चाहिँ यहाँनिर के कारणले झगडा भयो र यहाँ कसरी आइपुगे उनीहरू भन्ने विषयमा हामी पक्कै पनि यहाँ घरका उहाँको आफन्तलाई हामी यो घरका चाहिँ दिदीहरूलाई सोध्नेछौँ र सुरुमा यहाँ घटना घट्यो र घटना घटिसके पश्चात यो हेर्नुलाई यतिको डिस्टेन्स छ यो यहाँदेखि त्यो पुल माथिको त्यहाँ बसिरहेको मान्छेहरू हामी देख्न सक्छौँ त्यो पुल भएको ठाउँसम्म चाहिँ भागेर चाहिँ गएछन् मृतक एल्बी गुरुङ र उहाँलाई चाहिँ त्यहाँ गएर चाहिँ उनको चाहिँ सास गयो भन्ने कुरा चाहिँ हामीलाई यहाँका स्थानीयवासीले जानकारी गराउनु भएको छ र त्यहाँसम्म पुग्दाखेरि पनि उनीहरूको चाहिँ झगडा परिरहेको र यहाँका स्थानीयवासीले हार गुहार मान्छे मार्न पाइँदैन भनेर चाहिँ अलिकति खबरदार गर्दाखेरि चाहिँ उक्त हतियारधारी समूहहरू चाहिँ फरार रहेको पनि हामीलाई यहाँका स्थानीयवासीले जानकारी दिनुभएको छ दर्शकवृन्द हामीले रिपोर्टिङ गर्दै गर्दा यहाँ एकजना भाइले चाहिँ झगडा चाहिँ यही घरको आँगनदेखि नै जाँदै भएको हो भनेर चाहिँ उहाँले देखेको कुराहरू भन्नुभएको थियो अब यहाँ दिदीलाई सोध्यौँ अब उहाँको घरको आँगन हो अब यहीँदेखि झगडा स्टार्ट भएको हो कि बा
उहाँहरुको उतै देखि अन्तै बाटो बाटो हुँदै आको थियो कि अब एकजना भाइले चाहिँ देख्नु भएको यही घरको आँगन देखि चाहिँ उनीहरु चाहिँ झगडा पर्दै गएको कुरा चाहिँ भन्नु भयो हैन दिदीले सुरुमा उहाँहरु चाहिँ यो तपाईको घरको आँगनमै आएर बसेको थियो कि झगडा यहीँबाट सुरु भयो कि कसरी यो चाहिँ भएछ तपाईले मैले चाहिँ त्यस्तो एकासी यहाँ मेरो आँगनबाट झगडा भएको देखिन म चाहिँ भित्र किचनमा थिए है किचनमा हुनाले गर्दा खेरि म चाहिँ भरे पछाडि एकजना बाटो हिँड्ने बहिनीले भन्नुभयो दिदी यहाँ पुलमाथि त के भएछ एकजना दाई लडिराख्नु भएको छ भनेर चाहिँ भन्दाखेरि मैले देखेको झगडा भएको मैले देखिन हैन माथि गएर हेर्दाखेरि हजुर मैले यो घरमा आँगनमा चाहिँ थिएन आँगनदेखि परतिर बाटोमा चाहिँ देखेको थिएँ बाटोमा हजुर उनीहरु झगडा चाहिँ कस्तो बाटो बाटो गर्दै आको हो कि त्यस्तो मैले केही थाहा पाइन हैन मैले देखिन पनि त्यो झगडा गर्दै आको यहाँ घर भित्र चाहिँ छिरे कि छिरेन अ हो छिरेन यहाँ घर भित्र छिरेन छिरेन त्यस्तो उनीहरुको त्यो हो हल्ला हैन अलि कराउन मैले केही सुनिन हैन मैले जे एकासी त्यै बुइनीले भनि गर्न मात्रै मान्छे काटेको छ भनेर भन्दाखेरि हेर्न जाँदा खेरि साच्चै नै काटेर लडिराख्नु भएको थियो तपाईले देख्नु भयो मान्छे लडेको लडेको देखेको सुतिरहनु भएको थियो उसको त्यही सास गइसकेको थियो कि के नबोल्दै हुनुहुन्थ्यो उहाँको श्रीमतीको नम्बर पनि त्यो यहाँनेरी सस्त चौकीको बहिनीहरूको नि ठिक्क छुट्टी भइसकेको थियो है अनि छुट्टी भएर जाँदाखेरि बहिनीहरूले देख्नु भएछ अनि बहिनीहरूले देख्दाखेरि चाहिँ मलाई बोलाउनु भएन दिदी त्यहाँ त के भएछ भन्दै अनि हेर्न जाँदाखेरि उहाँ घाइते अवस्थामा देखेँ बोलाउनु भयो उहाँ बोलाएर होइन अनि उहाँको श्रीमतीको नम्बर दिनुभयो त्यो नस्ने बहिनीले होइन सस्त चौकीको बहिनीले हजुर हजुर फोन नम्बर टिपेर उहाँको श्रीमतीलाई कल गरिदिनु भयो अनि उहाँको श्रीमती आउनुभयो पछाडि मेरो घरमा तन्नाएर माग्नुभयो बिमारी लानलाई अनि मैले तन्ना दिए पठाएँ उहाँको श्रीमतीले चाहिँ के भन्नुभयो उनीहरुको के खालको झगडा हो त्यस्तो केही त्यो विषयमा केही पनि कुरा भएन एकासी तन्ना माग्नु भयो होइन त्यतिखेर त अब पुलिसहरू पनि सबैजना होइन परहरीहरू सबैजना आइसक्नु भएको थियो अनि आएर उठाएर लाने अवस्थामा चाहिँ यहाँनिर तन्नाएर माग्नु भयो होइन एउटा घाउ बान्ने भन्नुभयो एउटा बोकी लाने भन्नुभयो र दुइटा तन्ना दिए पठाएँ कति बजीको समयमा यो नानीहरूको स्कुल छुट्टी हुने समयमा स्कुलले केटाकेटीले गर्दाखेरि खोलामा भएको दाई भाइहरूले चाहिँ नानीहरू भागेर मान्छे काटेर लडाएको छ भनेर चाहिँ भाग्ने हुँदाखेरि चाहिँ सुनेर आउनु भयो सबैजना आउँदाखेरि काट्ने मान्छे कहाँ गएको थियो मैले देखिनँ होइन अनि जस उहाँहरू काटेर गइसकेपछि चाहिँ मैले पछाडि त्यो घाइते अवस्था भएको दाइलाई चाहिँ पछाडि मैले त्यो बाटो हिँड्ने बहिनीले भनिकन मैले थाहा पाएको अब तपाईँकै हुँदा हुँदै पनि मैले तपाईँकै घर छेउमा यो घटना घट्यो है अब अहिले त यहाँ त अब डर त एकदमै भएको होला डर त अब नभन्नु न सधैँ राति एक्लै एक्लै निस्किने मान्छे होइन अहिले राति पनि निस्किनु डर लागिरहेको छ एकदमै त्रास हजुर अनि अब बोलिराख्नु भएको थियो है उहाँ चाहिँ बोलिराख्नु भएको थियो आँखामा नि अब जस्तै राति सुत्दाखेरि झल्को आइरहने क्या बोलेको उहाँले नम्बरहरू उहाँको श्रीमतीको नम्बरहरू भनिदिएको नि उहाँले के भन्नुभयो नम्बर मात्रै दिनुभयो कि नम्बर पनि नम्बर दिनुभयो होइन अनि त्यस पछाडि अरू यता हाम्रो पिल्डीमारीको सरहरूले चाहिँ यता बाइक हेर्न आउँदाखेरि म यता आएँ होइन यता आएको क्रममा चाहिँ त्यतिखेर उता बाघखोरको कि कहाँको सरहरूलाई चाहिँ घाइते भएको दाइले भन्नुभयो अरे म मलाई काट्ने मान्छेहरू चिन्छु अनुहार देखेँ भने नाम चाहिँ जान्दिनँ भन्नुभयो अरे अनि उसले नचिनेको मान्छे को आएर चाहिँ त्यसरी एकासी है त्यो मृतकले चाहिँ अरू के भने त मलाई उनीहरूले काट्नु उहाँको होइन उहाँको नाम भन्नुभयो त्यो काटेको अवस्थामा के नाम भन्नुभयो एलपी गुरुङ भन्नुभएको रहेछ होइन एलपी गुरुङ हजुर तर मैले चाहिँ एलपी ग्रुप भनेको सुने कि अनि फेरि मैले दोहोऱ्याएर सोधेँ उहाँलाई प्रश्न ग्रुप कि गुरुङ भनेर सोधेँ होइन गुरुङ भनेर राम्ररी नै बोल्नुभयो मृतक चाहिँ अन्दाजी कति उमेरको होला नि दिदी अन्दाजी लाउनु पर्दाखेरि त्यस्तै हुनुहुन्थ्यो चालिस पैँतालिस वर्षको है दर्शकबहिन हामीले जुन ठाउँमा घटना घटेको थियो त्यही ठाउँमा आएर उहाँको घर नजिकै रहेको यो पर्तिरको पुलमा चाहिँ एकदमै यो ठुलो जघन्य अपराध भएको छ र यहाँ चाहिँ उहाँ दिदी र साना साना नानीहरू बसेका छन् अहिले एकदमै उहाँहरू चाहिँ त्रासमा छन् डरमा छन् र यो जुन घटना नहुनु पर्थ्यो भइहाल्यो अब यस्ता किसिमको घटना नहोस् यस्ता किसिमको घटना चाहिँ कसरी चाहिँ निरुत्साहित गर्ने भनेर हामी बारम्बार खबरदार गर्दा गर्दै पनि यस्ता किसिमको घटना चाहिँ बारम्बार दोहोरिरहेको छ दर्शकबिन तपाईँलाई लागेको जिज्ञासा तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला भन्दै आजको यस विषयबाट म खेमदेवान बिदा हुन चाहेँ।